आदरणीय दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, यति बेला चर्चा नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष वामदेव गौतमको छ। उहाँ राष्ट्रिय सभाको सदस्य समेत बनिसक्नु भएको छ। उहाँले शपथ ग्रहण पनि लिइसक्नु भएको छ। गएको प्रतिनिधि सभामा यही प्रतिनिधि सभाको गएको निर्वाचनमा उहाँ प्रत्यक्ष प्रतिनिधि सभाको लागि उहाँ उम्मेदवार हुनुहुन्थ्यो, पराजित हुनुभयो। त्यसपछि उहाँले बारम्बार सांसद बन्नका लागि प्रयत्न गरिरहनुभयो र अन्ततः उहाँ सफल हुनुभएको छ राष्ट्रिय सभामा पुग्नका लागि। तर अब उहाँको लक्ष्य राष्ट्रिय सभाको सदस्य मात्रै होइन, उहाँ महत्त्वपूर्ण मन्त्रालय सम्हाल्ने गरेर उहाँ अगाडि बढ्नु भएको छ भन्ने राजनैतिक वृत्तदेखि विभिन्न ठाउँहरूमा, विभिन्न क्षेत्रहरूमा चर्चा र बहस हुन थालिसकेको छ। सम्भवतः त्यही विषयलाई लिएर हुनसक्छ यति बेला केही अधिवक्ताहरू यसरी जान हुन्न, यो संविधान विपरीत हुन्छ भनेर अगाडि बढेको देखिन्छ। र आज मात्रै सर्वोच्च अदालतमा वरिष्ठ अधिवक्ता एवं संविधानविद दिनेश त्रिपाठी सहित अधिवक्ताहरूले रिट दायर पनि गर्नुभएको छ। अब संवैधानिक सङ्कट यसले उत्पन्न गराउँछ कि गराउँदैन, अथवा यी भित्रको अरू रहस्यहरू के हुन सक्छ, संविधानले हामीलाई कहाँ कहाँ रोक्न सक्छ, कहाँ कहाँ मार्ग प्रशस्त गरेको छ, यी लगायतका विषयमा आज कुराकानी गर्दैछौँ। र वरिष्ठ अधिवक्ता एवं संविधानविद दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ, जो रिट दायरकर्ता पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईहरूले आज सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो वामदेव गौतमको लागि, जो अब मन्त्री बन्न उहाँ पाउनुहुन्न अथवा कानुनले बाटो रोकेको छ भन्ने लगायतका विभिन्न विषयलाई दृष्टिगत गर्दै किन केमा सङ्कट छ? अब यो के हो भने वामदेव गौतमजी प्रतिनिधि सभाको निर्वाचनमा पराजित हुनुभयो र पराजित भइसकेपछि पराजयको अर्थ के हो भने जनताले उहाँलाई 5 वर्षसम्म संसदमा देख्न चाहेको छैन। उहाँलाई जनताको अभिमत के हो भने यो 5 वर्ष चाहिँ तपाईँ बाहिर बसिदिनु पर्यो, किनभने जनताले उहाँलाई दण्डित गर्यो, उहाँलाई मन पराएन। भनेपछि अब संविधानको धारा 2 मा सार्वभौम सत्ताको स्रोत भनेको, राजकीय सत्ताको स्रोत भनेको त नेपाली जनता हो। अब त्यसैको सर्वोपरितामा हाम्रो संविधान टिकेको छ। त्यसैको सर्वोपरितामा हाम्रो शासन प्रणालीको सर्वोपरिता नै के हो भने जनतामा निहित सार्वभौम सत्ता हो। लोकतन्त्र पनि त्यसैको लागि चाहिएको हो, यो संविधान पनि हामीलाई त्यसैले चाहिएको हो, ताकि जनताको सुप्रिमेसीलाई कायम राखेर राज्यका सबै काम कारबाहीहरू सञ्चालित हुन्। भन्दाखेरि के हो भने अब जनताले स्पष्ट रूपमा आफ्नो म्यासेज दिइसक्यो, उहाँलाई चाहिँ पराजित गरेर दण्डित गर्यो। त्यसको अर्थ के हो भन्दाखेरि तपाईँ 5 वर्षसम्म यो संसदको यो कार्यकालभित्र तपाईँ चाहिँ बाहिर बस्नुहोस्। अब उहाँलाई के गरियो? जनताको अभिमतको खिलाफमा गएर जनमतलाई उल्ट्याउने गरी के गरियो भने उहाँलाई चाहिँ ब्याकडोरबाट सांसद बनाइयो। र अब त्यो भनेको त के छ भने जुन जनतामा रहेको जुन सार्वभौम सत्ता हो त्यसको चाहिँ यो अपमान हो, यो लोकतन्त्रको अपमान हो, यो बालिग मताधिकारको अपमान हो र यो संविधानवादको विरुद्धमा छ। र मैले यो आफ्नो रिटमा मैले चाहिँ जिकिर गरेको छु कि यो चाहिँ संविधानको एउटा कपटपूर्ण तरिकाले यो प्रयोग गरियो, यो संविधानलाई एउटा जालसाजीपूर्ण तरिकाले प्रयोग गरियो। संविधान भनेको एउटा नैतिक दस्तावेज पनि हो र एउटा कन्स्टिट्युसनल मोरालिटी भन्ने पनि हुन्छ। यसका एक्टर्सहरूमा संविधानले बोकेका मूल्य र मान्यताका प्रति यदि फेथ भएन भने, समर्पण भएन भने कुनै पनि डेमोक्रेसी चल्दैन। त्यसकारण अब जनतामा जुन सार्वभौम सत्ता छ त्यसलाई अपहरित गर्न त पाइएन नि, जनतालाई अन्डर इस्टिमेट गर्न पाइएन, अन्डरमाइन गर्न पाइएन। त्यसकारण उहाँलाई जनताको इच्छाको बरखिलाफमा त्यसो भए हामीले लोकतन्त्र किन चाहियो? किन संविधानमा चाहिँ सार्वभौम सत्ता जनतामा निहित छ भनियो? त्यो किन चाहियो त भन्दाखेरि के हो भने एउटा त संविधानको धारा 2 ले रोक्यो, त्यसको मेरो एउटा जिकिर यो छ। अर्को के छ भने जस्तो संविधानको धारा 74 तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ बहुलवाद भनिएको छ र हाम्रो शासन प्रणालीको आधार भनेको बहुदलीय प्रतिस्पर्धा भन्यो हैन। त्यो चाहिँ हाम्रो शासन प्रणालीको एउटा आधार स्तम्भ हो। बहुदलीय प्रतिस्पर्धालाई पनि हाम्रो शासन प्रणालीको एउटा चाहिँ आधार स्तम्भ बनायो। अब उहाँ चाहिँ बहुदलीय प्रतिस्पर्धामा उहाँ चाहिँ पराजित भएको व्यक्ति हो भनेपछि संविधानको एउटा आधारभूत चाहिँ 74 ले के भन्यो भने हाम्रो शासन प्रणालीको आधार चाहिँ बहुलवाद हो, बालिग मताधिकार हो, बहुदलीय प्रतिस्पर्धा हो। बालिग मताधिकारले उहाँले म्यान्डेट दिएन र बहुदलीय प्रतिस्पर्धामा उहाँ चाहिँ पराजित हुनुभयो। अब बहुदलीय प्रतिस्पर्धामा पराजित भएको व्यक्ति त्यो
किनभने त्यो निर्वाचन मार्फत हरेक उम्मेदवारले आफ्नो श्रेष्ठता प्रमाणित गर्नुपर्ने हुन्छ हैन। पिपुललाई बहुदलीय प्रतिस्पर्धा भनेको के हो भने हरेक मतदातालाई चाहिँ एउटा इफेक्टिभ चोइस छ, एउटा प्रभावकारी चयनको अधिकार छ नि, मतदाताले चयन गर्न पाउनु पर्यो नि। अब मतदाताले चयन एउटा व्यक्तिलाई गरिसक्यो, त्यसपछि के छ भने त्यो म्यान्डेटको खिलाफमा गएर त्यो बहुदलीय प्रतिस्पर्धाबाट बाहिरिएको व्यक्तिलाई फेरि तपाईँले के गर्नु भने यो ब्याकडोरबाट ल्याएर चाहिँ सांसद बनाउनु हो, राष्ट्रिय सभा सदस्य बनाउनु हो। र एउटा कुरा के छ भने जस्तो संविधानले चाहिँ क्याबिनेटलाई पावर दिएको छ हैन। 88 यो 86 2 खले पनि एउटा चाहिँ यो चाहिँ राष्ट्रिय सभा सदस्यमा नेपाल सरकारले चाहिँ सिफारिस गर्नेछ भन्यो, त्यो पावर हो। तर के हुन्छ भने एउटा संविधानले यदि कुनै पावर कुनै पनि पदाधिकारीलाई कुनै पनि निकायलाई कुनै एउटा शक्ति प्रदान गरेको छ, पावर दिएको छ, अधिकार दिएको छ भने त्यो एउटा संविधानको एउटा लेजिटिमेट एक्सपेक्टेसन के हुन्छ भने एउटा वैध एउटा एक्सपेक्टेसन के हुन्छ भने र त्यो संविधानवादको आधारभूत दर्शन पनि हो कि त्यो अधिकारको प्रयोग एउटा विवेक सम्मत आधारमा गरिनेछ। त्यो अधिकारको प्रयोग चाहिँ एउटा जालसाजीपूर्ण तरिकाले र संविधानको आधारभूत परिकल्पनालाई नै ध्वस्त गर्ने गरी, संविधानवादको आधारभूत सिद्धान्तलाई नै पराजित गर्ने गरी र जनताको म्यान्डेटलाई नै अपहरित हुने गरी र खास लोकतान्त्रिक, किनभने लोकतन्त्र त हाम्रो संविधानको एउटा खम्बा हो नि, त्यसको आत्मालाई नै किल गर्ने गरी, पराजित गर्ने गरी त्यसको प्रयोग गर्न पाइँदैन। अर्थात् के छ भने कुनै शक्ति कुनै पावर क्याबिनेटलाई छ भने, जस्तो अहिले हाम्रो अदालतले धेरै मुद्दामा गरेको छ र संसारभरि नै के हुन्छ भने यदि शक्तिको प्रयोग यदि म्यालाफाइड ढङ्गले, बदनियतपूर्ण तरिकाले, दुराशायुक्त तरिकाले यदि प्रयोग भएको छ भने त्यो चाहिँ त्यो बदर हुन्छ। र अर्को कुरा के छ भने जस्तो अब उहाँलाई सांसद मात्रै बनाएको छैन, उहाँलाई मन्त्रीसम्म बनाउने तयारी छ, एउटा पावरफुल मिनिस्ट्री उहाँलाई दिँदैछ। जनताले हराउन पनि नपाउने, जनतालाई हराएको व्यक्तिलाई फेरि टाउकोमा ल्याएर चाहिँ के छ भने मन्त्री नै बनाइदिने, वान अफ द मोस्ट पावरफुल उप प्रधानमन्त्रीसम्म बनाइदिने। र त्यो भनेको चाहिँ के छ भने एउटा लोकतन्त्रको उपहास होइन। र वास्तवमा त्यही परिप्रेक्ष्यमा संविधानको धारा 78(4) त एउटा चाहिँ ब्ल्याक एन्ड व्हाइटमा कुनै एउटा अस्पष्टता नै राखेको छैन। देयर इज ए क्लियर वर्डिङ छ कन्स्टिट्युसनको, क्लियर कन्स्ट्रक्सन छ। त्यहाँ चाहिँ इफ एन्ड बट्सको लागि कुनै ठाउँ नै छैन, कुनै त्यहाँ तर्कको ठाउँै छैन। क्लियरली के भनिदियो भने संसदको त्यो कार्यकालभित्र, प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति संसदको त्यो कार्यकालभित्र मन्त्री बनाउन मिल्दैन भन्दाखेरि उहाँले कुन चाहिँ धारालाई कसरी चाहिँ संविधानको बरखिलाफमा गएर उहाँलाई जुन मन्त्री बनाउने जुन चाहिँ तयारी हुँदैछ, वान अफ द मोस्ट पावरफुल मन्त्रालय गृह मन्त्रालय भनेको तपाईहरुले धारा 2, धारा 74, धारा 78 र 86 लाई टेकेर तपाईहरुले आज सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो हैन। यी चारवटा धाराको जुन बुदा छ त्यसलाई टेकेर तपाईहरुले रिट दायर गर्नुभयो। अब यो बुदाहरू कतिको स्ट्रङ छन्, कतिको मजबुत छन् कि तपाईहरुको रिट उप अदालतले फैसला गर्दै गर्दाखेरि? धाराहरू त सबै स्पष्ट धाराहरू हुन् नि। संविधानको चाहिँ एउटा फन्डामेन्टल्सहरू यिनैहरू हो नि। संविधानको यो शासन प्रणालीको हाम्रो आधार नै त्यही हो, हामीले एडप्ट गरेको यो सिस्टम पनि त्यही हो र हामीले स्थापित गर्न खोजेको मूल्य र मान्यता पनि त्यही हो। हामीले एउटा जनतामा निहित सार्वभौम सत्ताको आधारमा, किनभने यो संविधान कसरी बन्यो भन्दाखेरि संविधान सभाले बनायो। यो अरू कुनै हिजोको संविधान जस्तो कुनै राजाले जारी गरेको संविधान पनि होइन। भन्दाखेरि द अल्टिमेट अथोरिटी इज पिपुल, पिपुलमा सबरेन्टी छ। पिपुलले जब डिफिट गरिसक्यो इलेक्सनमा, तपाईँले म्यान्डेट दिएन भनेपछि तपाईँ एउटा लोकतान्त्रिक एउटा चरित्र त देखाउनु पर्यो नि, जनताको निर्णयलाई शिरोधार्य गर्नु पर्यो। र एउटा डेमोक्रेसी भनेको एउटा ठिक छ। अब रिट दायर गर्नुभयो, यो यसको पेशी कहिले 7 गतेको लागि तोकिएको छ? पर्सि 7 गते पर्सि नै यसको चाहिँ डिसिजन हुन सक्छ। अब यसमा यस्तो छ, जस्तो पहिलो जुन सुनवाई हुन्छ जसमा हामीले इन्ट्रिम अर्डर मैले मागेको छु, अरू रिटमा फेरि इन्ट्रिम अर्डर मागिएको छैन। मेरो रिटमा चाहिँ इन्ट्रिम अर्डर मागिएको छ र त्यसको चाहिँ के हो भने तत्काल यो चाहिँ यो इन्ट्रिम अर्डर भएपछि एउटा डिमान्ड के छ भने उहाँलाई सभासदको रूपमा, राष्ट्रिय सभा सदस्यको रूपमा काम नगराउनु र मन्त्रीमण्डलमा सामेल नगर्नु। यो चाहिँ अब इन्ट्रिम अर्डरको विषय यो छ। त यसमा त कोर्टले पर्सि नै बोल्न सक्ने भयो। कोर्टले यो बोलेपछि बाँकी कुरा अब यसको थ्योरिटिकल आस्पेक्टहरू, यसको र अरू बहसहरू यसले अगाडि बढाउँदै जान्छ। त्यसपछिको त के तपाईहरुले त्यो अपेक्षा गर्नु भएको छ?
पछि होइन अब संविधान अब हामीले म एउटा संविधानको विद्यार्थी हुँ, कानुनको एउटा अध्येता हुँ, कानुनको र संविधानको एउटा अध्येता भएको नाताले अब मैले त एउटा संविधान र कानुनलाई टेकेर अब अदालत संविधान र कानुनको अन्तिम व्याख्याता हो। इट इज ए फाइनल इन्टरप्रेटर अफ द कन्स्टिट्युसन, इट इज ए गार्जियन अफ द कन्स्टिट्युसन। र हाम्रो शासन प्रणालीको एउटा बेसिक फन्डामेन्टल्स के हो भने सुप्रिमेसी अफ द कन्स्टिट्युसन, संविधानको सर्वोच्चतामा चाहिँ हामी विश्वास गर्दछौँ। र अब संविधानको यो स्पष्ट जुन म्यान्डेट छ कन्स्टिट्युसनको देयर इज ए क्लियर वर्डिङमा बोलेको छ। अब त्यो कुरालाई अब अदालत बिङ अ गार्जियन अफ द कन्स्टिट्युसन अब जस्तो तपाईँहरूले यसरी व्याख्या गरिरहनु भएको छ, आम सर्वसाधारणले पनि हुन त वामदेव गौतमको खिलाफमा त्यत्रा धेरै प्रतिक्रियाहरू आइराखेको छ, सामाजिक सञ्जालहरू हेर्दाखेरि पनि जनताको इन्टिमेसी केमा छ भन्ने कुराहरू देखिन्छ र जनताको त्यही खालको आक्रोशलाई अथवा असन्तुष्टिलाई मात्रै क्यास गर्नका लागि, त्यसलाई मात्रै सम्बोधन गर्न र त्यो अभिमत देखाउनको लागि मात्रै प्रतिबिम्बित गर्नका लागि मात्रै तपाईँहरू अगाडि बढिरहनु भएको छ कि किनभने धेरै खालका अधिवक्ताहरूले, वरिष्ठ अधिवक्ताहरू, संविधानका ज्ञाताहरूले उहाँहरूलाई एउटा नैतिक सङ्कट छ तर कानुनी अडचन कहीँ छैन उहाँलाई अगाडि बढ्नको लागि भन्ने तर्कहरू त आइरहेको छ। अब त्यो व्याख्यासँग म सहमत छैन। एउटा कुरा के हो भने अब यहाँ त फेरि के छ नि यो संविधान र कानुनको जानकार भनिएका व्यक्तिहरू पनि पार्टी पछि फरक फरक छन्। उहाँहरूको चाहिँ के छ भने व्याख्या पनि कुन पार्टीको सदस्य हो, को प्रति लोयलिस्ट हो, त्यो आधारमा उहाँहरूको इन्टरप्रिटेसन आउँछ। संविधान पनि त त्यसरी नै निर्माण भएको छ नि। त्यसकारण विचार विमर्श र बहस गर्नका लागि चाहिँ धारा र उपधाराहरू त क्लियर रूपमा राखेका छन् दुवैतर्फ तर्क वितर्कको लागि। मैले धारा पढेँ भने तपाईँलाई उल्लेख गरेँ, त्यो धारा त तपाईँ आफै पढेर पनि हेर्न सक्नुहुन्छ नि। त्यसकारण अब त्यो संविधानले बोलेको कुरा त्यही हो होइन। अब कसैले होइन ठिकै छ आफ्नो पर्सपेक्टिभ हुनसक्छ, तर अब एउटा कुरा के हो भने अब कोर्टलाई नै हाम्रो कन्स्टिट्युसनले फाइनल इन्टरप्रेटर अफ द कन्स्टिट्युसन भनेको छ। जस्तो यो चाहिँ के हो भने हाम्रो संविधानको जुन थ्योरी हो यो अलिक अमेरिकन मोडलको छ। जस्तो अमेरिकन मोडलमा के हुन्छ भने जस्तो अमेरिकामा आजभन्दा करिब 200 वर्ष अगाडि नै एउटा मार्वरी भर्सेस मेडिसनको केसमा युएस सुप्रिम कोर्टले के भन्यो भने इट इज ए प्रोभिन्स एन्ड ड्युटी टु से व्हाट द ल एन्ड व्हाट द कन्स्टिट्युसन इज। यो चाहिँ के छ भने यो कोर्टको चाहिँ ड्युटी हो कि ल भनेको यो हो। अब यही कुरालाई चाहिँ जस्तो निक्सनले के भन्नुभयो भने वी आर अन्डर द कन्स्टिट्युसन बट द कन्स्टिट्युसन इज द्याट व्हाट द जजेस से, व्हाट द 9 जजेस से। किनभने युएस सुप्रिम कोर्टमा 9 जना न्यायाधीश हुन्छन्। 9 जना न्यायाधीशले संविधान भनेको यही हो, यसको त्यही व्याख्या गरे भने अब त्यो बेला त्यही व्याख्या मान्य हुन्छ। त्यसकारण के हो भने अब त्यो थलो भनेको अब बिङ एउटा चाहिँ संविधानको एउटा अध्येता भएको नाताले म एउटा जाने ठाउँ भनेको अदालत नै हो। अर्को जस्तो भन्नुहोस् न पिपुलमा यत्रो आक्रोश छ तर अब त्यसलाई चाहिँ जनताको आक्रोश र संविधानको मर्म त फेरि फरक होइन, संविधानको मर्म फरक छैन। तपाईँलाई उदाहरण दियो भने तपाईँले धारा 78 नै टेकेर तपाईँहरू अगाडि बढ्नुभयो होइन। धारा 78 को उपधारा 1 मा के भन्यो भने 2076 धारा 76 को उपधारा 9 मा जुनसुकै कुरा लेखिएको भए तापनि राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदको सदस्य नभएको कुनै पनि व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्दछ। यो त सुरुको धारा हो। सुरुको धारा भयो। अब त्यसमा उपधारा 2 मा जाउँ। एक बमोजिम नियुक्त मन्त्रीले शपथ ग्रहण गरेको मितिले 6 महिनाभित्र संघीय संसदको सदस्यता प्राप्त गर्नुपर्ने छ। योभन्दा अगाडि युवराज खतिवडा जो अर्थमन्त्री हुनुहुन्थ्यो उहाँको सवालमा यो लागू भयो हैन। 78 मात्रै पढ्नुस्, अरु धारा एप्लिकेबल हुँदैन। अरु धाराहरू भनेको चाहिँ फ्रेश व्यक्तिका लागि हुन्, चुनाव नलडेका व्यक्तिका। 4 मा पढेर सुनाउँछु किन दर्शकहरूलाई क्लियर होस् यो कुरा, सबै शब्द थाहा होस् भन्ने कुरा हो। उपधारा 4 मा के हो भने 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि तत्काल कायम रहेको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति त्यस्तो प्रतिनिधि सभाको कार्यकालमा उपधारा 1 बमोजिम मन्त्री पदमा नियुक्तको लागि योग्य हुने छैन। हो यहीले ठिक। अब एउटा के छ भने यो अहिले चाहिँ के छ भने उहाँ तत्काल यो जुन कायम रहेको प्रतिनिधि सभा छ त्यसैको चुनाव उहाँले लड्नु हो हैन, यही कार्यकालमा लड्नु हो नि। अर्को कार्यकाल पाउनुहुन्छ, अर्को यो 5 वर्ष बितिसकेपछि अर्को प्रतिनिधि सभा आउला, उहाँले चुनाव लड्नु भएन र चुनावमा पराजित पनि हुनु भएन भने पाउनुहुन्छ। तर यो कार्यकालको बारेमा चाहिँ संविधानले नै स्पष्ट रूपमा के बोल्यो भने कि यो कार्यकालभित्र जे कुरा लेखे पनि जुनसुकै कुरा अगाडिको कुराले निरस्त गरिदियो 4 ले संसदको त्यो कार्यकालभित्र प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति त्यो कार्यकालभित्र मन्त्री बन्नलाई
योग्य हुने छैन भनेको निर्वाचनमा पराजय बेहोरेको व्यक्ति हो। मन्त्री हुन पाइएन हैन? यो कुरा क्लियर लेखेको छ। क्लियर। तर उहाँ के हुनुभयो भने यति बेला राष्ट्रिय सभाको सांसद हुनुहुन्छ। राष्ट्रिय सभाको भए पनि जे भए पनि अब संघीय सदनमा अब सांसद हुने 3वटा मापदण्ड छ। एउटा प्रत्यक्ष निर्वाचित, दोस्रो समानुपातिकबाट प्रवेश गर्ने र अर्को मनोनित। अब वामदेव गौतम के हुनुभयो भने संविधानको धारालाई नै टेकेर उहाँ मनोनितको बाटोबाट उहाँ राष्ट्रिय सभाको सांसद बन्नुभयो। उहाँले शपथ ग्रहण पनि लिइसक्नुभयो नि त। अब उहाँ पराजित हुनुभएको कुराहरू त तपसिलका विषय भयो। उहाँ पराजित हुनुभएको हो। मैले तपाईँको कुरा बुझिसकेँ। अब एउटा भन्नुहोस् न, यदि संविधानको मकसद त्यो भएको भए संविधानले यो भन्न सक्थ्यो तर राष्ट्रिय सभाको सदस्य भइसकेकाहरूको हकमा यो प्रावधान लाग्यो, कुनै एक्सेप्सन क्लज छ? कुनै एक्सेप्सन क्लज राख्न सक्थ्यो नि? बुझ्नु भएन? जब संविधानले क्लियरली त्यो बोल्यो योग्य हुने छैन, त्यहाँ संविधानले यदि यो लेखेको भए कि तर सोही कार्यकालभित्र पुनः यदि चाहिँ राष्ट्रिय सभाको सदस्य भएको छ भने चाहिँ मन्त्री बन्न सक्नेछ भनेर लेखा भए उहाँको लागि बाटो हुन्थ्यो। बुझ्नु भएन? तर्क गर्ने कुनै ठाउँ एकदम संविधानले यो कुरामा संविधानले कुनै एम्बिग्युटी राखेको छैन। बुझ्नु भएन? कुनै अस्पष्टता होइन। यो तपाईँको तर्क हुन सक्छ, फेरि तर्क गर्नेहरूले किन संविधानको धाराहरू भनेको तर्कहरूको एउटा चाहिँ आधार पनि हो। पहिलो कुरा त के हुन्छ भने संविधानको व्याख्या गर्दाखेरि पहिलो कुरा संविधानको एउटा कुनै जुन क्लज हुन्छ नि त्यसलाई आइसोलेसनमा हेरिँदैन। त्यो संविधान चाहिँ के छ भने एउटा इन्टायर कन्स्टिट्युसनको स्पिरिट के हो, त्यसले क्यारी गरेको मूल्य र मान्यता के हो, त्यसले क्यारी गरेको दर्शन के हो, त्यसले चाहिँ के कुरा चाहिँ स्थापित गर्न खोजेको हो, त्यो होल त्यो कन्टेक्स्टमा चाहिँ संविधानको चाहिँ व्याख्या गरिन्छ। अब यो 78(4)लाई यो चाहिँ संविधानको धारा 2सँग पनि जोडिन्छ। बुझ्नु भएन? संविधानको धारा 2सँग आइसोलेसनमा यसलाई हेर्न मिल्दैन। धारा 2 भनेको त त्यसले एउटा समग्र नेपालको सार्वभौमिकताको विषयलाई सार्वभौमिकता भनेको त आखिर संविधानको मुटु र आत्मा त त्यही हो नि। बुझ्नु भएन? किनभने यो जनताको सार्वभौमिकता जस्तो नि अब यो बहस किन भइरहेको छ नि अब आम सर्वसाधारणको दृष्टिबाट हेर्ने हो भने हामीलेबाट हेर्ने हो भने नैतिक रूपमा एउटा प्रश्न छैन। निर्वाचन हारेको व्यक्तिलाई सांसद बनाउने मन्त्री बनाउने कार्य यो राम्रो काम होइन, यो जनताको हित विपरीतको कार्य हो। यो कुरामा म पनि सहमत छु। तर संविधानको धाराबाट जाँदाखेरि संविधानको बाटोबाट हेर्दाखेरि चाहिँ फेरि अब उहाँ राष्ट्रिय सभाको सांसद बनिसक्नु भयो, पराजित हुनुहुन्थ्यो, उहाँ यही कार्यकालमा हुनुहुन्थ्यो, तर सांसद भइसकेपछि त अब कुनै बाटोबाट उहाँ अलिकति फरक बाटोबाट चोर बाटोबाट भनौँ या के बाटोबाट भनौँ त्यो उहाँ सांसद बनिसक्नुभयो। सांसद बनिसकेपछि त निर्वाचनमा पराजय बेहोरेको कुरा त तपसिलको विषय बन्यो होइन। अब त सांसद भइसक्यो, सांसद भइसकेपछि मन्त्री बन्न पाउने कि नपाउने भन्ने प्रश्न त फेरि तर्कपूर्ण प्रश्न होइन। यस्तो छ, अब कुनै पनि एउटा चाहिँ के छ भने दूषित प्रक्रियाद्वारा हेर्नुहोस् कानुनको व्याख्याका सिद्धान्तहरू छन् के। संविधान भनेको चाहिँ के हो भने यो एउटा इमोरल डकुमेन्ट होइन। यो चाहिँ के छ भने संविधानले त्यहाँ जालसाजीको लागि पावर चाहिँ प्लेको लागि बनाइएको डकुमेन्ट होइन। यो भनेको के छ भने एउटा सार्वजनिक जीवनमा एउटा स्वच्छता, एउटा नैतिकता, एउटा विवेक कायम गर्नको लागि पनि त कन्स्टिट्युसन हुन्छ नि। संविधान हामीले किन चाहियो? सबै कुरा जे पनि गर्न पाउने हो भने हरेक कुराको मञ्चिन्ते व्याख्या गर्न पाउने हो भने त संविधानै किन चाहियो नि? त्यस कारण संविधान भनेको चाहिँ के हो भने यसले एउटा त्यसका जुन शासकहरू हुन्छन्, त्यसका जुन एक्टर्सहरू हुन्छन्, उनीहरूको व्यवहारलाई एउटा नियन्त्रण स्थापित गर्नको लागि त्यसलाई एउटा नैतिकतामा अनुशासनमा बाँध्नको लागि पनि हो। जस्तो तपाईँले एउटा कुरा त म के कुरासँग सहमत छैन भने ल ठिक छ संविधानको यो धारै नभए पनि एकछिन 78(4) नभए पनि एउटा कुरा म के भन्छु भने संविधानको अहिले जुन नयाँ दर्शनहरू आएको छ नि त्यसमा एउटा शब्द के प्रयोग हुन्छ भने कन्स्टिट्युसनल मोरालिटी भन्छ क्या। संविधानको लेटर मात्र होइन, संविधानको चाहिँ स्पिरिट पनि हेर्नुपर्छ, संवैधानिक नैतिकतालाई पनि हेर्नुपर्छ। जस्तो एकचोटि भारतमा के हो भने इन्दिरा गान्धीसँग 2/3 बहुमत भयो र उनले संविधानलाई चाहिँ जथाभावी तरिकाले संशोधन गर्न थाले। किनभने 2/3 बहुमत छ, त्यहाँको संविधानले चाहिँ कुनै एक्सप्रेस राखेको थिएन कि यो संशोधन गर्न पाउने यो नगर्न पाउने केही पनि थिएन। इफ देयर इज ए 2/3 मेजोरिटी एनी provision of the constitution can be amended by 2/3 majority भनेर संविधानमा स्पष्ट रूपमा आर्टिकल 368 अफ द इन्डियन कन्स्टिट्युसनमा क्लियरली लेखिएको थियो। अब उनले के जथाभावी किनभने अब संविधान संशोधन गर्न थाले आफ्नो पावरलाई बलियो बनाउनको लागि। अनि इन्डियन सुप्रिम कोर्टले के भन्यो भने अब तपाईलाई 2/3 बहुमत छ भन्दैमा
तपाईँले के संविधान संशोधन गरेर आफूलाई चाहिँ के छ भने महारानी इन्दिरा गान्धी घोषणा गरेर आजीवन चाहिँ के छ भने डाइनेस्टी चलाउन सक्नुहुन्छ? 2/3 त तपाईँले संशोधनको अधिकार दिएको छ। जस्तो भनौँ न, अहिले केपी ओलीजीले के यो भन्न सक्नुहुन्छ कि होइन मलाई 2/3 छ, मलाई जनताको अभिमत प्राप्त छ, म चाहिँ यो संविधानलाई जथाभावी म चाहिँ आफैले महाराधिराज घोषणा गरेर म अहिले आफूलाई आजीवन प्रधानमन्त्री घोषित गर्छु 2/3 पास गरेर, र भोलि चाहिँ के छ भने मैले उत्तराधिकारी तोकेको व्यक्तिलाई प्रधानमन्त्री म घोषित गर्न पाउनुपर्छ भनेर त्यसरी संविधान संशोधन गर्नुभयो भनेर के पाउनुहुन्छ? 2/3 छ नि उहाँसँग। 2/3 उहाँसँग छ भन्दैमा उहाँले होइन यो संविधानमा यो मौलिक हक, प्रेस स्वतन्त्रता, यो सबै यो चाहिँ के छ भने यसले विकास प्रक्रियालाई ढिलो गर्छ, मुलुकलाई हामीलाई त एकदम समृद्धि चाहिएको छ, यो पत्रकारहरूले जहिले पनि हाम्रो चाहिँ के छ भने विरोध गरेर हामीलाई चाहिँ तङ्ग गर्छ, त्यस कारण यो प्रेस फ्रिडम अहिले सब बन्द गरौँ, यो केही पनि चाहिएन, यसले चाहिँ विकासलाई समृद्धिलाई रोक्छ, यो यिनीहरूले जथाभावी आलोचना गरेर हामीले काम गर्न दिँदैनन् र जहिले नि यो जुलुस निकालेर हामीलाई चाहिँ काम गर्ने, त्यस कारण अब जुलुस पनि निकाल्न नपाउने, मिडिया पनि अब त्यस कारण म के भन्छु भने संविधान भनेको चाहिँ एउटा संविधानको पनि एउटा आत्मा हुन्छ, संविधान भनेको पनि एउटा उसको एउटा मुटु हुन्छ। संविधान त्यसमा त मेरो पनि दुई मत रहेन। संविधानको पनि संविधानले एउटा जीवन दर्शन पनि बोकेको हुन्छ। त्यस कारण के छ भने अब यो भन्नु कि होइन उहाँ चाहिँ अब उहाँ त राष्ट्रिय सभाको सदस्य बन्न सक्नुहुन्न, जस पहिलोको हो तपाईहरुले बरु त्यहाँनेर रोक्नु भएको थियो भने तपाईको प्रभावकारिता त्यो पनि बन्न सक्नुहुन्न, कानुनको धारा त्यो बलियो हुन सक्थ्यो। त्यसलाई त्यो होइन, त्यो दुईटै कुरा मान्नु। तपाईले सांसद बन्नै रोक्नु भए अथवा त्यहाँनेर संविधानको धारालाई टेकेर तगाएर हाल्दिनु भएको थियो भने आज यो परिस्थिति आउँदैन थियो होला। संविधानको धारालाई टेकेर उहाँको त्यो सांसद बनाइएको कुरालाई पनि त च्यालेन्ज गरिएको छ नि। जस्तो मन्त्री परिषदको जुन 5/29 को निर्णय छ, भदौ 29 गतेको जुन सिफारिस छ उहाँलाई चाहिँ राष्ट्रिय सभा सदस्य बनाउने त्यो हो नेकपाको, र त्यसलाई पनि बदरको माग गरिएको छ र त्यसबाट निश्चित भएका सबै काम कारबाही यो रिटमा तपाईहरुले यो पनि समावेश गर्नुभएको छ नि त्यो त छँदैछ त्यसमा। र त्यसपछि के भयो भने अब जुन व्यक्ति मन्त्री बन्न सक्दैन, किनभने त्यहाँ चाहिँ 78 ले रोक्यो मन्त्री बन्नलाई, त मन्त्री बन्न सक्दैन भने सांसद पनि बन्न मिलेन, किनभने त्यस कारण के छ भने यो दुईटै कुरा चाहिँ के छ भने संविधान। तर होइन 4ले त 4बाट कसरी वञ्चित हुने भयो भने सांसद नै भइसकेपछि, सांसद हुन रोकिएको थियो भने सांसद बनिसकेपछि त्यो त प्रधानमन्त्रीको अधिकार हो, कुनै पनि सांसदलाई मन्त्री बनाउन पाउने त प्रधानमन्त्रीको अधिकारभित्र सुनिश्चितता छ नि। 78 ले के भन्यो भने प्रतिनिधि सभाको उहाँले चुनाव लडेको हो कि होइन म त चुनावै लडेको थिएन भन्न सक्नु पर्यो कि त चुनाव लडेको हो, यही कार्यकालभित्र लडेको हो, निर्वाचन लड्नुभयो, निर्वाचनमा र पराजित एकजना व्यक्ति वामदेव गौतम मात्रै थियो, उनी राष्ट्रिय सभाको सांसद थिएन भने उनलाई मन्त्री बनाउँदाखेरि त्यसमा आपत्ति हुन्थ्यो होला संविधानको। यो कुरामा कुनै तर यही तर्क कुतर्क होइन, दिस इज ए कुतर्क भन्छ के, त्यसलाई के छ भने यस्तो कुराले कुतर्क भनिन्छ। त्यसमा के कुतर्कले विजय प्राप्त गर्नेवाला छ? 7 गते त सुनवाई छ होइन। अब त्यो कुरा त हामीले त कुतर्कवालाहरूले विजय प्राप्त कसरी गर्छ? अब अहिले म अदालतले यही नै निर्णय गर्छ म भन्न सक्दिनँ। म खालि के भन्छु भने अदालत एउटा इन्स्टिट्युसन हो जसलाई हामी ट्रस्ट गर्छौँ। म एउटा आफै वरिष्ठ अधिवक्ता हुँ, त्यस कारण अदालतलाई म फुल्ली ट्रस्ट गर्छु। अदालतले संविधानलाई टेकेर, कानुनलाई टेकेर एउटा चाहिँ गुड फेथमा एउटा संविधानको चाहिँ ओभरअल फिलोसफीलाई पनि हेरेर, कन्स्टिट्युसन मोरालिटीलाई पनि हेरेर, संविधानको समग्र एउटा दर्शनलाई पनि हेरेर चाहिँ निर्णय गर्छ भन्ने कुरामा म विश्वास भएरै अदालत गएको हुँ। जानुभयो। जस्तो मैले जुन खालको तर्क गरेँ यो मैले मात्र गरेको तर्क होइन, एक खालको अधिवक्ताज्यूहरू जो सिनियर हुनुहुन्छ, उहाँहरूले गर्नुभएको उमेर सिनियर भएर मात्र हुँदैन, यहाँ सबै पार्टीका मान्छेहरू छन्, बुझ्नु भएन? त्यस कारण के छ भने म त्यो आधारमा म फेस भ्यालुमा लिन्न। यहाँ के छ भने उहाँहरूको चाहिँ के छ भने पार्टी र त्यसको सिचुएसन चेन्ज भएपछि उहाँको तर्क पनि परिवर्तन हुन्छ। त्यस कारण के छ भने हामीलाई त एउटा के छ भने एउटा साँच्चै होइन पार्टीगत निकटताको कुरा गर्ने हुन्छ तपाईँ माथि पनि त मान्छेहरूले। तर म चाहिँ के छ भने मेरो आफ्नो सर्टेन इस्युजहरूमा मूल्य र मान्यतामा म कसैसँग कम्प्रोमाइज गर्दिनँ, बुझ्नु भएन? मलाई कसैले पनि आफ्नो डिसिप्लिनमा राख्न सक्दैन, किनभने म चाहिँ के छ भने राइटलाई राइट र रङलाई रङ भन्छु। त्यस कारण के छ भने त्यो कुरामा चाहिँ म कहिले पनि कम्प्रोमाइज गर्दिनँ, चाहे जोसुकै होस्।
त्यस कारण के छ भने जहाँ डेमोक्रेसीको कुरा हुन्छ, जहाँ रुल अफ लको कुरा हुन्छ, जहाँ चाहिँ इन्डिपेन्डेन्स अफ जुडिसियरीको कुरा हुन्छ, जहाँ सुप्रिमेसी अफ द कन्स्टिट्युसनको कुरा हुन्छ, जहाँ पिपुलमा भएको सोभरेन्टीको कुरा हुन्छ, त्यो कुरामा चाहिँ द्याट इज माई बटम लाइन। त्यसमा चाहिँ द्याट इज माई नन नेगोसिएबल्स। त्यस्तो कुरामा चाहिँ म कहिले पनि सम्झौता गर्दिनँ। मेरो लागि त्यो नै एउटा जीवनको एउटा मिसन हो। त्यस कारण के छ भने अब मलाई कुनै पदमा को मलाई ठीक छ। अब यो विषय कसरी अगाडि बढ्ला त? अब अदालतको हातमा पुग्यो। अच्छा, फेरि एउटा अर्को कुरा पनि म भन्छु तपाईँलाई। एउटा अर्को कुरा पनि के भन्छु भने जस्तो यो राष्ट्रपतिद्वारा मनोनित हुने जुन पद हो त्यो तीनजनाको जुन पद हो त्यो चाहिँ के यो डे टु डे पोलिटिसियनहरूको लागि त्यो पद हो? त्यो पनि त एउटा हामीले जस्तो मैले त्यसमा भनेको छु राष्ट्रिय सभाको पर्पज के हो पहिला यो पनि क्लियर हुनु पर्यो नि। राष्ट्रिय सभालाई हाउस अफ एल्डर्स भनिन्छ हैन? यो एउटा यसमा मेच्योर्ड व्यक्तिहरू आउँछन्। यसमा चाहिँ राष्ट्रिय जीवनमा चाहिँ एउटा आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन गरेका व्यक्तिहरू हुन्छन् र राष्ट्रिय सभाभित्र पनि यो एउटा तीनजनाको फेरि छुट्टै क्याटेगोरी छ। एउटा त के छ भने स्थानीय निकायहरूले निर्वाचित गरेका एउटा क्याटेगोरी हो र त्यसमा पनि यो तीनजनाको भनेको त राष्ट्रपतिबाट हुन्छन् र डाइरेक्ट चाहिँ मन्त्री परिषदले चाहिँ रेकमेन्ड गर्छ। त्यो जुन क्याटेगोरी हो यो चाहिँ कस्तो हो भने एकदमै आउटस्ट्यान्डिङ र वास्तवमा भन्ने हो भने जसको चाहिँ असाधारण प्रतिभा छ, असाधारण योगदान छ, असाधारण अनुभव छ र जो चाहिँ एउटा डे टु डे पोलिटिक्सभन्दा बाहिर छ र जो निर्वाचनको प्रक्रियामा उसलाई जान पनि चाहँदैन तर राष्ट्रलाई उसको आवश्यकता छ हो, त्यसको लागि बनाइएको त्यो हो। नभए त किनभने राष्ट्रिय सभामा त्यो तीनजनाको क्याटेगोरी किन छुट्टै राख्यो भन्दाखेरि के हो भने यो भनेको चाहिँ के छ भने रेगुलर पोलिटिसियन्सका लागि होइन। तपाईँहरूले आज जुन वामदेव गौतमको लागि भनेर जसरी रिट दायर गर्नुभएको छ यसको नजिर त पहिला बसिसकेको छ। जो अब राष्ट्रिय सभामा निर्वाचनै हारिसक्नु भएको गोर्खाबाट हार्नुभएका नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ त अलरेडी उहाँ अब यस्तो राष्ट्रिय सभामा हुनुहुन्छ। यस्तो छ त्यो बेला एउटा कुरा त नारायण काजी र यसको क्याटेगोरी अलिकति फरक हो। कसरी? हैन जस्तो यो दुवैजनाले प्रतिनिधि सभाकै प्रत्यक्ष निर्वाचन हैन त्यो पनि गर्न मिल्दैन हैन, त्यो पनि गर्न मिल्दैन। तर अब अहिले चाहिँ के हो भने उहाँको बारेमा यो च्यालेन्ज भयो हैन। अदालतले त त्यसको मात्रै व्याख्या गर्छ जब अदालतमा त्यो च्यालेन्ज हुन्छ हैन। यो अहिले चाहिँ अदालतमा च्यालेन्ज हो। च्यालेन्ज भएपछि नि अदालतले व्याख्या गर्छ। अदालतलाई च्यालेन्ज कसरी भयो? पहिला नजिर एउटा बसिसकेको छ। नारायण काजी श्रेष्ठ राष्ट्रिय सभाको सांसद भइसक्नु भएको यो नजिरको कारणले गर्दाखेरि पनि नजिर भनेको सुन्नुस् न, नजिर भनेको तपाईले अलिक अर्को रूपमा बुझ्नु। नजिर भनेको के हुन्छ भने अदालतले त्यसमा नारायण काजीको केसमा बोलेको छ र व्याख्या गरेको छ। अदालतमा नारायण काजीको बारेमा मुद्दा परेको थियो र अनि कहाँबाट नजिर हो? तपाईहरुले त्यहाँ चाहिँ मुद्दा हाल्नु हैन। अब सबै कुरामा वामदेव गौतमको पछाडी लाग्नु सबै कुराको बारेमा मैले चाहिँ मुद्दा हाल्नुपर्छ भन्ने छैन। मलाई एक्सट्रिम कुनै इस्यु लाग्यो भने जस्तो उहाँलाई उप प्रधानमन्त्री बनाउने, उहाँलाई चाहिँ के छ भने गृहमन्त्री बनाउने भन्ने कुरा आएपछि र त्यसमा पनि के छ भने नारायण काजी र उहाँको क्याटेगोरी अलिकति फरक के छ भने उहाँ चाहिँ राष्ट्रपतिवाला मनोनित कोटामा हुनुभयो र नारायण काजीजी त प्रदेशको त्यो स्थानीय उसको चुनाव जितेर पनि आउनुभयो। बुझ्नु भएन? नारायण काजीको र राष्ट्रिय सभाको सदस्य भए पनि त्यो चाहिँ फरक छ। बुझ्नु भएन? यो चाहिँ कस्तो छ भने तीनजनाको त के छ भने वास्तवमा यो रेगुलर पोलिटिसियन्सहरूको लागि यो हुँदै होइन। हजुर, यो रेगुलर पोलिटिक्स डे टु डे पोलिटिक्समा इन्भल्भ भएको व्यक्तिको लागि त्यो होइन। उहाँ चाहिँ के छ भने डे टु डे। र यसमा एउटा अर्को कुरा के छ भने तीनजनाको यो उसमा त उहाँलाई चाहिँ के छ भने नेकपाको सचिवालयले चाहिँ उहाँलाई डिसिजन गरेको छ उहाँलाई बनाऊ भनेर। यो मन्त्री परिषदले कुनै इन्डिपेन्डेन्टली चाहिँ यो चाहिँ यो पार्टीको अलि अर्को टाइपको भयो हो। पार्टीले त्यसमा पनि चाहिँ उहाँलाई डिक्टेट गरेको छ। सचिवालयले उहाँलाई चाहिँ के छ भने पास गरेर बनाऊ कि बनाऊ भनेको छ। त्यस कारण के छ भने दिस इज अ डिफ्रेन्ट क्याटेगोरी। बुझ्नु भएन? त्यस कारण के छ भने यसलाई चाहिँ यो चाहिँ दिस इज एक्सट्रिम केस। यद्यपि नारायण काजीको र यिनीहरूको अरू पनि हारेका व्यक्तिहरू भयो त्यो पनि हुनु हुँदैन थियो हैन। तर एउटा कुरा के हुन्छ भने अब मैले नै सबै विषयमा मुद्दा हाल्नुपर्छ भन्ने छैन। मलाई जुन विषय चाहिँ एकदमै अनर्थै हुन थाल्यो, जुन विषय मलाई लाग्छ कि यसमा मलाई अनर्थै हुन थाल्यो, यो त धेरै ठुलो ड्यामेज हुन थाल्यो कन्स्टिट्युसन। मैले तपाईँलाई अघि नै एउटा प्रश्न गरेको थिएँ, यो पब्लिकको सेन्टिमेन्ट क्याच गर्नको लागि मात्रै तपाईँले यो हैन क्याच हैन। एउटा कुरा त के हो भने पब्लिकको एउटा लोकतान्त्रिक प्रणालीमा पब्लिक ओपिनियन पनि म्याटर गर्छ। पब्लिक भनेको केही पनि होइन र यो सत्ताका खेलाडीहरू मात्रै सबै हुन् भन्ने कुरा चाहिँ होइन। पब्लिकको फिलिङलाई त तपाईँले सम्मान गर्नु पर्यो नि त हैन। पब्लिक आखिर आफ्टर अल द पब्लिक इज अ मास्टर नि। सोभरेन्टी पिपुलमा छ। पिपुललाई त हामीले एउटा चाहिँ रेस्पेक्ट गर्नु पर्यो, उनीहरूको फिलिङ्सलाई, उनीहरूको विचारलाई। र जनताले जहिले पनि एउटा नैतिक कुराको लागि बोल्दछ
जहाँ चाहिँ अनर्थ हुन लागेको हुन्छ त्यहाँ जनताले बोल्छ। त्यस कारण के छ भने एउटा लोकतन्त्र भनेकै एउटा सिभिक सेन्ट्रिक नागरिक केन्द्रित प्रणाली हो। केन्द्रमा नै जनता हुन्छ, नागरिक हुन्छ। त्यस कारण के छ भने त्यसलाई चाहिँ हामीले रेस्पेक्ट गर्नु पर्यो र उनीहरूको फिलिङलाई कहीँ न कहीँ त हामीले त्यो त्यसलाई किनभने हेर्नुहोस् अब जस्तो भन्नुहोस् न अहिले वामदेवजीलाई चाहिँ राष्ट्रिय सभा बनायो, अरू कुनै पनि उपाय छैन उहाँलाई चाहिँ के छ भने बदर गराउने, अरू त कुनै उपाय छैन नि। कि त अब ठुलै मास चाहिँ अपराइजिङ हुनु पर्यो, 46 सालको जस्तो चाहिँ के छ भने जनआन्दोलन हुनु पर्यो, 63 सालको जस्तो जनआन्दोलन हुनु पर्यो। अब त्यो सधैँभरि त्यस्तो कुरा सम्भव हुँदैन। त्यस कारण के छ भने अब हामीले एउटा कन्स्टिट्युसनल डेमोक्रेसीमा छौँ, हामीले त्यसका इन्स्टिट्युसन्सहरू बनाएका छौँ, कोर्ट बनाएका छौँ। कोर्टलाई एउटा संविधानको कानुनको व्याख्या गर्ने अधिकार छ। कोर्टले बोलोस् न, कोर्टको निर्णय हामी सबैलाई सूर्यधारी हुनुपर्छ। अदालतले मेरो व्याख्यालाई सहमत पनि हुनसक्छ, नसहमत पनि हुनसक्छ नि। हामीले कुनै ठेगा त लिएको छैन नि, हामीले त्यही पनि के छ भने यसको एउटा व्याख्या होस्, बोलोस् अदालतले। भनेपछि वामदेव गौतमको लागि एउटा नैतिक प्रश्न मात्रै होइन, नैतिक प्रश्न होइन, यो संवैधानिक होइन, यो संवैधानिक प्रश्न पनि हो र संवैधानिक नैतिकताको पनि प्रश्न हो। यो द इस्यु अफ कन्स्टिट्युसनल मोरालिटी। र जस्तो भन्नुहोस् न, तपाईँले डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई प्रयोग गरेर डेमोक्रेसीलाई ध्वस्त गर्न पाउनुहुन्न, विध्वंस गर्न पाउनु। तपाईँले लोकतान्त्रिक प्रणालीलाई, मूल्यलाई, मान्यतालाई तपाईँले चाहिँ ध्वस्त गर्ने अधिकार छैन। तपाईँले 2/3 उहाँले बहुमत ल्याउनु भएको छ प्रधानमन्त्रीजीले, उहाँले जे पनि गर्न पाउनुहुन्छ, जसलाई पनि मनोनित गरिदिने। 3 जनामा चाहिँ के छ भने राष्ट्रिय सभा भनेको डम्पिङ साइट हो। सबै हारेका, पराजित भएका, रिजेक्टेड पिपुलहरू ल्याएर चाहिँ त्यहाँ चाहिँ के छ भने सबै हारेकाहरू गएका छैनन्, केही महत्त्वपूर्ण नेताहरू गएका छन्। तर त्यसलाई त्यहाँ नेकपाको तर्फ के छ भने निर्वाचनको मत भनेको अर्को एउटा कुरा के भन्छु भने यो फेरि राष्ट्रिय सभा भनेको एउटा इम्पोर्टेन्ट इन्स्टिट्युसन हो क्या। यो चाहिँ के हो भने एउटा यसले के गर्छ भने एउटा ब्यालेन्सिङ रोल गर्छ। ब्यालेन्सिङ रोल के गर्छ भने जस्तो लोअर हाउस जुन हुन्छ त्यसले एउटा हतारमा एउटा बहुमतीय एउटा उसको आधारमा केही कानुनहरू हतारमा पनि पास गर्न सक्छ। तर अप्पर हाउस चाहिँ के छ भने एल्डर्स हाउस भएकोले यसले चाहिँ एउटा त्यो बहुमतीय निरङ्कुशताबाट पनि यसले रक्षा गर्छ, संविधानको रक्षा गर्छ। यसले चाहिँ के छ भने हतारमा एउटा पार्टीको चाहिँ इन्ट्रेस्टको आधारमा केही राष्ट्रलाई अहित हुने कानुनहरू पनि बन्न सक्छ। त्यसलाई चाहिँ के छ भने यो एउटा चाहिँ नियन्त्रण गर्नका लागि, चेक एन्ड ब्यालेन्सको लागि पनि हो। यसले चाहिँ के छ भने खास गरेर सङ्घीय प्रणालीमा यसले चाहिँ एउटा ब्यालेन्सिङ रोल प्ले गर्छ। त्यसकारण यसको चाहिँ महत्त्व अर्कै छ, यसको गरिमा अर्कै छ। यसलाई चाहिँ डेलिबरेटिभ हाउस पनि भनिन्छ। यो चाहिँ नेसनको यो कन्साइन किपर हो। यो अलिकति राजनीतिबाट टाढा रहेका एउटा राष्ट्रिय जीवन को राष्ट्रको एउटा चाहिँ आत्मालाई बुझेका, लामो अनुभव भएका, एउटा आउटस्ट्यान्डिङ एबिलिटी भएका, क्यारेक्टर भएका यस्ता व्यक्तिहरू ल्याउन किन खोजिन्छ भने किनभने यसले चाहिँ एउटा लोअर हाउसको जुन चाहिँ एउटा पार्टिजन इन्ट्रेस्टमा हतारमा तत्कालको उसबाट भएर जुन कानुनहरू नबनोस्। ठिक छ, तपाईँले अघि भन्नुभयो जस्तो बहुमतको सरकार छ, अब संसदमा उसैको हालीमुहाली चल्छ। यो अवस्थामा भोलि उपप्रधान सहित अर्थ मन्त्रालय जसरी चर्चा भइराखेको छ त्यो मन्त्रालयको जिम्मेवारी वामदेव गौतमले पाउने सम्भावना त प्रबलै छ नि होइन। जुन खालको रिट हालिरहनु भएको छ त्यो त्यति पावरफुल नहुन सक्छ किनभने उहाँहरूको जुन खालको मेजोरिटी छ। होइन यस्तो छ, अब एउटा कुरा के छ भने कोर्ट इज एभव अल होइन। एउटा कुरा के हो भने किनभने अब डेमोक्रेसी भनेकै के हुन्छ भने अदालतको एउटा जहाँ रिटर्न कन्स्टिट्युसन हुन्छ त्यहाँ सुप्रिमेसी अफ द कन्स्टिट्युसन हुन्छ र सुप्रिमेसी अफ कन्स्टिट्युसन भनेको कन्स्टिट्युसनको इन्टरप्रेटर, फाइनल इन्टरप्रेटर चाहिँ जुडिसियरी हो। त्यस कारण एभी अदालतले त्यसमा बोल्न सक्छ, बोल्नु पनि पर्छ। तर अब अदालतले मिस्टेक गर्ला या हामीले भने जस्तो नहोला, अब त्यो अर्कै पार्ट हो, त्यतातिर अहिले म जान चाहन्न। र अदालत पनि अब राजनीतिको एउटा कालो छायामा पर्ला, त्यहाँ चाहिँ के छ भने आफ्नो प्रतिकूल निर्णय गर्ने न्यायाधीशलाई महाभियोग लगाउन सक्लान्। त्यो सबै डर र त्रास छ। तर पनि के छ भने अब हामीसँग एभाइलेबल त्यस कारण त्यही डर त्रास तपाईँले भनेको शब्द प्रयोग गर्दाखेरि त्यही डर र त्रासको कारण भोलि तपाईँहरूले जुन रिट दायर गर्नुभएको छ तपाईँहरूको पक्षमा यो सुनवाई हुँदैन, सरकारको राज्यकै पक्षमा यो निर्णय हुन्छ, वामदेव गौतमकै पक्षमा निर्णय हुन्छ। होइन मलाई त्यो कुराहरुमा त लगभग ढुक्क हुनुहुन्छ। होइन ढुक्क होइन, त्यो कुरा चाहिँ म मान्दिनँ होइन। म चाहिँ अघि पनि मैले भने मलाई यो अदालत भन्ने जतिसुकै मैले यसले अहिले अदालतमा जुन व्यतिथि छ त्यसको म एउटा
त्यसको पनि म आलोचक हुँ। हो तपाईले आलोचना गर्दै आइराख्नु भएको छ। तर पनि के छ भने अहिलेसम्म चाहिँ के छ भने म मेरो अदालतका प्रति पूर्ण रूपमा मोहभङ्ग भएको छैन। जतिसुकै अदालतमा राजनीतिकरण भए पनि जति जे भए पनि अहिले पनि मलाई के विश्वास छ भने अलिकति बचे खुचेको केही तत्त्व चाहिँ अब अदालतमा छ र अदालत अहिले कम्प्लिटली चाहिँ के छ भने ड्यामेज भइसकेको छैन। त्यसकारण म अहिले भोलि वामदेव गौतमको पक्षमा फैसला हुँदै गर्दाखेरि संविधानको कमजोर र मसिना हाँगाहरू समाएको रहेछु, यसकारण मेरो पक्षमा सुनवाई भएन भन्ने त्यो विश्लेषण तपाईँकोमा आउँदैन? होइन यस्तो छ। अब अदालतको चाहिँ के हुन्छ भने अब हामी अधिवक्ताहरू हौँ होइन, हामी एउटा के हुन्छ भने हामी केस जित्नको लागि मात्रै अदालत जाँदैनौँ, हामी एउटा न्यायको लागि जान्छौँ। हामी चाहिँ एउटा संविधानको एउटा राम्रो व्याख्या होस्, एउटा राम्रो परिपाटी बसोस् भनेर पनि जान्छौँ र अदालतको निर्णय चाहिँ हामी सबैले मान्नुपर्छ। एउटा लोकतन्त्रको एउटा चाहिँ ब्युटी त्यही हो र अदालतको निर्णय एउटा अर्को कालखण्डमा गएर अदालतको दृष्टिकोण फरक पनि हुनसक्छ, तर त्यो एउटा इन्स्टिट्युसन हो। जसो भन्नुहोस् न अलगोर र यो उसको बारेमा म भन्छु तपाईँले, क्लिन्टनको वास्तवमा के छ भने यदि ह्यान्ड काउन्टिङ भएको भए अलगोरले चुनाव जिते पपुलर मेजोरिटीको आधारमा, तर अब ठुलो त्यहाँ विद्रोहको अवस्था थियो र त्यो केस के छ भने युएस सुप्रिम कोर्टमा पुग्यो। वास्तवमा के हो भने त्यहाँ स्क्यालिया जस्तो जज थिए जो चाहिँ उनको खास सिद्धान्त के थियो भने यो प्रान्तलाई बलियो बनाउनुपर्छ र जुन त्यहाँ स्टेट फ्लोरिडाको सुप्रिम कोर्टले एउटा रुलिङ दिइसकेको थियो र त्यो केस चाहिँ सुप्रिम कोर्टमा आउनै सक्दैन थियो, बुझ्नु भएन? तर स्केलिया जस्तो जज उनले आफ्नो होल फिलोसफी नै चेन्ज गरे र के भइदियो भने सुप्रिम कोर्टले त्यहाँ चाहिँ के छ भने जुन फैसला दियो त्यसले चाहिँ यो बुसलाई फाइदा गर्यो। क्लिन्टन होइन, अल गोर र बुसको विवादमा, त्यो चुनावको ठुलो विवाद थियो। त्यसपछि उनको अल गोरको चाहिँ विपक्षमा फैसला भयो, पपुलर भोट पनि उनको बढी थियो। अनि उनलाई पत्रकारहरूले सोधे कि अब तपाईँको बाटो के छ, वाट इज नेक्स्ट, के गर्नुहुन्छ तपाईँ? उनले यदि एक शब्द यो अदालतले एकदमै गल्ती गर्यो, अदालतले चाहिँ मलाई अन्यायपूर्वक हरायो भनेको भए अमेरिका चाहिँ ध्वस्त हुन सक्थ्यो, ठुलो विद्रोह हुन सक्थ्यो त्यहाँ। तर अल गोरले के भने एउटा एउटा डेमोक्रेट, एउटा इन्स्टिट्युसनलाई हामीले सम्मान गर्नुपर्छ भनेर उनले के भन्यो भने अब होइन, यसमा अब केही पनि होइन, नाउ द कन्ट्रोभर्सी इज ओभर। सुप्रिम कोर्टले एउटा रुलिङ दिइसक्यो, अब सुप्रिम कोर्टको जे ओपिनियन हो हामीले त्यसलाई व्यक्तिगत रूपमा हामी सहमत भए पनि असहमत भए पनि हामीले त्यसलाई शिरोधार्य गर्नुपर्छ। तर यदि उनले त्यो स्टेट्सम्यानसिप, अल गोरले होइन यस्तो चाहिँ हामीले अन्यायपूर्वक फैसला गर्ने, यस्तो न्यायाधीशलाई चाहिँ हामीले छोड्नु हुँदैन भनेर यस्तो खालको कुनै एउटा प्रोभोकेटिभ स्टेटमेन्ट दिएको भए अमेरिकाको चाहिँ लोकतन्त्र पनि ध्वस्त हुन्थ्यो र ठुलो विद्रोह हुन सक्थ्यो। त्यसकारण म के भन्छु भने हो, म त्यही स्पिरिट राख्छु। म के भन्छु भने सुप्रिम कोर्टले गल्ती गर्न सक्छ, तर म आफ्नो कर्तव्य निर्वाह गर्छु। गल्ती गर्यो भने कोर्टले गल्ती गर्न सक्छ कि जस्तो मैले तपाईँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू हामीले हेऱ्यौँ अथवा घटनाक्रमहरूलाई उदाहरणको रूपमा हामीले हेऱ्यौँ भने कानुनको हरेक छिद्रहरू केलाएर हेर्दाखेरि कहीँ न कहीँ कानुनहरू एक आपसमा बाजिने किसिमका निर्माण भएको हुन्छ। यो नियोजित रूपमै यस्तो हुन्छ कि बहस छलफलको लागि, तर्क वितर्कको लागि भनेर यसरी निर्माण गरिएको हुन्छ कि यो बाध्यता होइन? यस्तो हुन्छ। अब देवदूतले पनि यदि आएर संविधान र कानुनको ड्राफ्ट गर्यो भने पनि त्यो पनि कम्प्लिट हुँदैन, बुझ्नु होइन? त्यो चाहिँ पनि एकदमै चाहिँ त्रुटिरहित हुन सक्दैन। मनुष्यको मस्तिष्कले लेखिएको कुनै कुरा पनि त्रुटिरहित हुनै सक्दैन र सबै कुरालाई त्यसले परिकल्पना पनि गर्न सक्दैन। त्यसकारण के हुन्छ भने त्यहाँ हुनसक्छ, त्यहाँ चाहिँ एउटा कन्ट्रडिक्सन्सहरू हुनसक्छ। तर एउटा के हुन्छ, किन राखिन्छ राखिन्छ आफ्नो अनुकूलमा राखिन्छ भन्ने होइन। मैले के भनेको भने एउटा राखिन्छ पनि तपाईँले भने जस्तो कहिले काहीँ चाहिँ के छ भने यहाँ त नेपालमा अब नीतिगत कानुनै गलत बनाएर भ्रष्टाचार गर्ने, कानुनै गलत बनाएर गर्ने, त्यो एउटा पार्ट हो, त्यो चाहिँ एउटा पार्ट हो। तर एकछिनलाई हामी गुड फेथमा भनौँ कि त्यो चाहिँ सबै बुद्धि पुर्याएरै एउटा चाहिँ गुड फेथमै गर्दा पनि त्यो चाहिँ त्यसमा त्रुटिहरू हुनसक्छ, त्यहाँ चाहिँ कन्ट्रडिक्सन्सहरू हुनसक्छन्। अदालत भन्ने इन्स्टिट्युसन त्यसैले बनाइएको छ कि यसले एउटा चाहिँ कानुनको चाहिँ एउटा लजिकल इन्टरप्रिटेसन गरोस्। क्या लजिकल हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने जस्तो कानुन व्याख्याको एउटा सिद्धान्त स्वर्णिम गोल्डन रुल अफ इन्टरप्रिटेसन भन्छ क्या। त्यो भनेको के छ भने के चाहिँ एउटा मिसिप, के चाहिँ खराबी थियो र जसलाई सम्बोधन गर्नको लागि संविधानमा यो प्रावधान राखियो।
जस्तो भनौँ 78-4 किन राखियो भन्दाखेरि हारेका व्यक्ति फेरि मन्त्री बनाइदेलान् राष्ट्रिय सभामा ल्याएर या अरू कुनै तरिकाले मन्त्री बनाइदिएलान् भनेर मिसिफ रुल त्यो हो नि, त्यो मिसिफलाई हटाउनको लागि, त्यो बदमासीलाई हटाउनको लागि त्यो धारा राखियो हैन। अब चाहिँ सर्वोच्च अदालतले यदि यो भन्यो व्याख्या गर्दाखेरि के छ भने हो अघि मैले गरे जस्तो तर्क हो त्यस्तो गर्यो भने त संविधानको त ड्यामेज हो नि त, त्यसले त फाइदा गरेन नि, त्यसले त जनतालाई फाइदा गरेन। हेर्नुहोस् त्यस कारण संविधानको व्याख्या गर्दाखेरि त्यो सिटिजन ओरिएन्टेड व्याख्या हुनु पर्यो, त्यो चाहिँ के छ भने त्यसले ब्रोडर डेमोक्रेटाइजेसनलाई हेल्प गर्नु पर्यो, त्यसले चाहिँ एउटा नैतिक मूल्य र मान्यतालाई स्थापित गर्ने व्याख्या हुनु पर्यो नि। अब हामीले चाहिँ के छ भने त्यो काइते पाराको हुन्छ नि त्यो गरेर अनि चाहिँ के छ भने एन्टी पिपुल व्याख्या गर्ने होइन, अनडेमोक्रेटिक व्याख्याहरू गर्ने होइन। जस्तो तपाईँले म एउटा इन्ट्रेस्टिङ घटना भन्छु, अब त्यसो पनि व्याख्या त हुन सक्छ नि। जस्तो के थियो भने कुनै बेला युएस सुप्रिम कोर्टले दुईवटा केसमा भन्छु, एउटा केस के थियो भने एउटा चाहिँ मिजोरी भन्ने स्टेट थियो, त्यहाँको एउटा दास फ्रेड स्कट उसले चाहिँ एउटा मुद्दा हाल्यो। जस्तो युएस कन्स्टिट्युसनमा के छ भने इक्वल प्रोटेक्सन अफ ल एन्ड इक्वालिटी बिफोर ल छ। उसले मुद्दा के हाल्यो भने ल मलाई दास बनाएर राखेको छ, मलाई चाहिँ म बेचबिखन हुन्छ मेरो र मलाई पनि त इक्वल प्रोटेक्सन हुनुपर्ने भनेर मुद्दा हालेपछि सुप्रिम कोर्टले के भन्यो ल तिमीलाई त यो संविधानको यो धारा तिमीलाई लागू हुँदैन, किनभने तिमी त स्लेभ हो, तिमी त यु आर नट ए ह्युमन बिइङ, यु आर नट ए सिटिजन। यो धारा कसलाई लागू हुन्छ? जो सिटिजन्सहरू, अल सिटिजन, हरेक सिटिजनलाई इक्वल प्रोटेक्सन छ, इक्वालिटी बिफोर ल, बट यु आर नट सिटिजन भनेर उनको चाहिँ तिमी दास हो भनेर तिमीलाई यो धारै लाग्दैन भनेर गरिदियो, बुझ्नु होइन। कुनै बेला म अर्को भन्नु, अर्को एउटा के गरिदियो भने एउटा केस कस्तो छ भने एब्सर्ड केस के गरिदियो भने एउटा कानुन के थियो भने कि यदि स्कुलको 4 किलोमिटर भित्रमा कुनै रक्सी पसल हुने छैन, बेचिने छैन भनेर चाहिँ एउटा चाहिँ कानुन बन्यो, कानुन थियो। एक ठाउँमा के हो भने त्यो ठ्याक्कै 4 किलोमिटर भित्रै चाहिँ रक्सी पसल खोल्यो स्कुलको, अनि कोर्टले के रुलिङ दियो थाहा छ? त्यसो भए यसो गर्नु पर्यो, अब हुन सक्दैन कानुनमा भनेको छ, त्यस कारण स्कुललाई चाहिँ सार्नु पर्यो भनेर यस्तो पनि व्याख्या गर्यो। हो यस्तालाई के गर्छन्, त्यो चाहिँ भनेको चाहिँ के हो भने त्यसलाई अब राम्रो व्याख्या भनिँदैन, बुझ्नु भएन। कोर्टले भन्न सक्छ तर त्यसलाई चाहिँ के छ भने त्यो पिपुल ओरिएन्टेड, त्यसले चाहिँ कुनै एउटा नैतिक मूल्य र मान्यतालाई त्यसले स्थापित गर्दैन, त्यो भनेको ड्यामेजिङ इन्टरप्रिटेसन हो। त्यस कारण हामी के चाहन्छौँ, कोर्ट भनेको हामीले किन ट्रस्ट गर्छौँ, किन यसको सम्मान छ, यसको इन्टिग्रिटीलाई हामीले किन मान्छौँ, किनभने यसले चाहिँ पिपुलको राइट्सलाई, पिपुलको सोभरेन्टीलाई, मोरालिटीलाई एउटा सार्वजनिक जीवनमा हेर्नु स्वच्छता कायम गर्नको लागि पनि त संविधान हो नि। संविधानको एउटा उद्देश्य के हो भने सार्वजनिक जीवनमा एउटा स्वच्छता होस्, सुशासन होस्, पारदर्शिता होस् भनेर हामीले संविधान चाहिएको छ, एकाउन्टेबल गभर्नेन्ट हो। त्यसलाई सबै भ्यालुजहरूलाई चाहिँ के छ भने एकपछि अर्को चाहिँ खाँदै जाने हो भने, ध्वस्त गर्दै जाने हो भने हामीले वाइ वी निड अ कन्स्टिट्युसन, वाइ वी निड अ कोर्ट हैन। त्यस कारण के छ भने हामी चाहिँ के छ भने एउटा प्रोग्रेसिभ हाम्रो एटिच्युड हुनु पर्यो, हाम्रो चाहिँ एउटा नैतिक चाहिँ हाम्रो दृष्टिकोण हुनु पर्यो। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन्द, उहाँ हुनुहुन्थ्यो दिनेश त्रिपाठी, वरिष्ठ अधिवक्ता हुनुहुन्छ र संविधानको ज्ञाता पनि हुनुहुन्छ। नेकपाका उपाध्यक्ष एवं राष्ट्रिय सभाको सांसद समेत भइसक्नुभएका वामदेव गौतमको सवालमा लिएर अहिले उहाँले संविधानको विभिन्न धाराहरूलाई टेकेर सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ र यसै पेरिफेरीमा रहेर हामीले कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। भोलि पुनः उपस्थित हुनेछौँ, बिदा दिनुहोस्, नमस्कार।